रक्सी मुक्तै नै होस् भन्ने हामी सरकार समस्या पनि राख्दैछौँ र एकमा हाम्रो मेम्बर विदाउट मेम्बर बेसी हुनाको कारणले पनि हो मेम्बर कहाँको हाम्रो भन्छ त्यसलाई खारिज गरेर लाइसेन्सै खारिज गर्दा पनि मेम्बर कार्ड त हामी दिँदै दिँदैनौँ यस्तोहरूलाई चाहिँ लाइसेन्सै खारिज गर्नु पनि सरकारले सक्नुहुन्छ नमस्कार दर्शकबिन हजुरलाई फेरि पनि स्वागत छ द भोइस अफ सिक्किममा र दर्शकबिन तपाईँलाई जानकारी गर्नुपर्दाखेरि आज सिक्किम ट्रक ड्राइभर एसोसिएसन सिङताम ब्रान्चले आज एनुअल मिटिङ अर्गनाइज गरेको थियो र यस एनुअल मिटिङमा उहाँले विभिन्न डिमान्डहरू पनि राख्नुभएको छ र यसको विषयमा विस्तृतमा जानकारी लिएर हेर्नुहोस् द भोइस अफ सिक्किमले तयार पारेको यो स्पेसल रिपोर्ट हामीले म यहाँ सिङताम ट्रक ड्राइभर प्रेसिडेन्ट हामीले आज त्यहाँ यो वार्षिक मिटिङ चाहिँ के को लागि राखेको थियौँ भन्दाखेरि यो थुप्रै कुरो समाधान गर्नु थियो र भन्नु थियो र राखेको थियौँ त्यसले गर्दाखेरि यो हामीले मिटिङ राख्दाखेरि कतिवटा हाम्रो मुख्य अतिथि बोलाएको थियौँ उहाँहरू आइपुगेन आउनु भएन र पनि हामी यो बाट म बोल्दैछु है अब हामीले चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो सिङतामको चाहिँ मेन कुरो ठुलो समस्या स्थानको छ स्थान नभएर हामीलाई एकदम बिजोग छ र यो चाहिँ सरकारमाथि पनि हामीले अलिकति हेरिजाओस् भन्ने हाम्रो एउटा विचार त्यसले गर्दाखेरि अन्त हामीले कति बिन्ती पनि गरिरहेको छौँ र हामीले यो ट्रान्सपोर्ट मिनिस्टर बोलाएको थियौँ यिनीहरू हामीले विषयवस्तु राख्नुको लागि तर उहाँ भ्याउनु भएन आउनु भएन र पनि अब यो मैले यो माइक्रोफोनबाट तपाईँहरूको सामने यसरी मैले यो कुराहरू राख्दैछु यो राखेको कुराहरू माथि सरकार सम्मान जाओस् भन्ने हाम्रो सुझाव छ बिन्ती छ र अरू कुरा त अब त्यही हो हाम्रो अलिक हिसाब किताबको बारी थियो हिसाब किताबहरू पनि हामीले सबै गऱ्यौँ अब त्यसमाथि अब हाम्रो सिङताम ब्रान्चमा एउटा अब इलेक्सनको बारी पनि हुँदैछ यो इलेक्सनको लागि पनि अब कुन प्रकारले गर्ने अब गर्नुपर्ने छ त्यसले गर्दाखेरि अरू केही सुझावहरू सोध्नु हजुर कार पार्किङको लागि छैन होइन बुक लिएर हामी मिटिङमा चाहिँ राखिसकेको छौँ हो पहिला लेटर हामी चढाउँछौँ अब लेटर अब यो हामी एकताल यसो बसेर सबै हामी मिटिङ एडभाइजर यो भाइहरू सब बसेर हामी उहाँहरूले सरकार समक्ष पनि हामी जाने विचार गर्दैछौँ र सरकारले पनि हामीलाई स्थान सम्बन्धी दिनुहुन्छ होला भन्ने आशा लिएर बसेको छौँ सिक्किम ट्रक ड्राइभर एसोसिएसनको आज एनुअल मिटिङ सिङताम ब्रान्चमा राखेको थियो है र यो मिटिङमा धेरै विभिन्न प्रकारको प्रस्तावहरू पनि राखिएको छ यसको बारेमा अलिक जानकारी गराइदिनुहोस् न खास गरेर यो जुन चाहिँ एनुअल जेनरल मिटिङ थियो जुन चाहिँ राखेको चाहिँ अब हाम्रो सिङताम ब्रान्चको लागि राखेको थियो र पनि यसमा चाहिँ अब इन्टायर हाम्रो जति पनि हाम्रो ब्रान्चहरू थियो त्यसलाई पनि हामीले कन्भर्ट गराएको थियौँ यहाँनिर किनकि अब जुन चाहिँ प्रकारले अब हाम्रो यहाँको हरिसा किताबदेखि लिएर जुन चाहिँ अब आउने इलेक्सनको लागि यो विषय थियो यो विषय चाहिँ किन भन्दाखेरि अब आउने उहाँहरूको टर्म्स सकिएको छ यो जुलाई महिनाको 28 तारिक उहाँहरूको टर्म्स कम्प्लिट हुँदैछ त्यसै कारणले यसको विषयमा यो प्रचार पनि गर्नु थियो अब कस्तो प्रकारले उहाँको अब इलेक्सनको निम्ति अब प्रचार गर्नुको कारणमा पनि आज यो राखेको थियो मिटिङ चाहिँ अनि उहाँको पनि 3 वर्ष पनि कम्प्लिट भएको कारणले गर्दा एनुअल मिटिङ उहाँको हिसाब किताबदेखि लिएर सबै कुरो उहाँहरूको आज गर्दै थियो त्यस कारणले गर्दा अब हामी चाहिँ म चाहिँ हामी हेड अफिसबाट म जेनरल सेक्रेटरी सुक्राम राई किनकि हामीलाई पनि अब आएर चाहिँ हामीले के गर्यौँ भन्दा अब हामीले अनि यहाँनिर जुन चाहिँ नो एन्ट्रीको विषयमा अनि नो एन्ट्रीको विषयको थियो न अन्त त्यहाँबाट हामीले पार्किङको प्रब्लम एक चाहिँ हामीलाई टासी भ्यू पोइन्ट गान्तोक टासी भ्यू पोइन्टदेखि लिएर रम्फूसम्म हामीलाई पार्किङको धेरै असुविधा भएको कारणले गर्दाखेरि यसको विषयमा पनि हामीलाई छलफल गर्नु थियो अनि त्यस कारणले हामीले सरकारसँग यही हामीले आशा राखेको छौँ आउनेवाला दिनमा यो कुरो सबै कुरो पार्किङ हामीलाई सरकार सिक्किम सरकारले यो हामीलाई मिलाइदिनुहुन्छ भनेर हामी सरकारप्रति पनि हामीले आशा हामीले राखेको छौँ अनि यसैको कुरामा पनि हामीले सारा टिम मिलेर हामीले यसमा छलफल पनि हामीले गर्ने कुरा गरेको छौँ हामीलाई सिङतामा नो इन्ट्री लागेको छ हालैमा सिङताम एउटा सानो एउटा बजार एकदम क्राउड भएको कारणले गर्दा त्यहाँनिर गाडी ठुलो ट्रकहरू नछिरेको कारणले गर्दाखेरि त्यहाँ पनि स्कुलको टाइम र अफिसको टाइममा नो इन्ट्री गराएको छ यसको विषयमा पनि हामीले छलफल लिएको छौँ र
अन्त अरु के गर्यो भन्दा एउटा हामीलाई जुन चाहिँ लेबर कार्डको विषयमा पनि हामीले यसमा बातहरू गरेका छौँ. लेबर कार्ड पनि हामीले अनिवार्य हामीले बनाउनु पर्ने, हाम्रो जति पनि ड्राइभरहरूले यो जरुरी छ. किन गभर्मेन्ट सिक्किम सरकारले जुन प्रकारले ड्राइभरहरूलाई एउटा फेसिलिटी दिएको कारणले गर्दा यो फेसिलिटी चाहिँ हाम्रो लागि होस्, एउटा राम्रो होस्, हामीले चाहिँ एचिभ गरोस् यो फेसिलिटीलाई, चाहिँ हाम्रो ड्राइभरले पनि पक्रोस् भन्ने कुरामा, यो कुरामा पनि आज हामीले डिसिजन गर्नु थियो. यही नै कुरो सिक्किम ट्रक ड्राइभर एसोसिएसनले ड्राइभरहरूको निम्ति कस्तो खालको कामहरू गरिरहेको छ अहिले सुमन? जुन प्रकारले हामीले यहाँ सुमन पुग्दाखेरि हामीले ड्राइभरहरूलाई चाहिँ हामीले एकदमै राम्रो हामीले अवेरनेस हामीले प्रोग्रामहरू गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ. जहाँ एक्सिडेन्ट हुन्छ त्यहाँ हामीले गरिरहेका छौँ एक्सिडेन्टहरू. जो बिमारी छ उहाँहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ, किनकि हाम्रो इन्टायर टिम छ. हामीले आफैमा हामी नगए पनि हामीले टिमहरू हामीले ग्रुप जग्गा जग्गा हामीले ठाउँ ठाउँमा हामीले एउटा प्रेसिडेन्टहरू हामीले प्रत्येकलाई हामीले एउटा राखेको कारणले गर्दा उहाँहरूले सबै कुरो हामीले टिम मिलेर इन्टायर टिम मिलेर चाहिँ यो हामीले चाहिँ गर्दैछौँ. यसमा चाहिँ सिक्किममा धेरै जस्तो ड्रग्सहरू पनि बाहिरदेखि ट्रकमै हुने पनि मान्छेहरूको भनाइरहेको छ. यसमा चाहिँ अलिकति मलाई पनि दुःख लागेको छ, किनकि ट्रकमा चाहिँ अब यो दुईपल्ट भइसक्यो हामीले देखेको टाटाहरूमा चाहिँ ड्रग्सहरू आएको कारणले यसमा चाहिँ हामीले एकदमै दुःख लागेको छ. यसमा चाहिँ हामी जति छ यसमा चाहिँ अब हामीले फेरि पनि यसलाई रोक्ने कोसिस चाहिँ गरेर चाहिँ यसको विषयमा चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले भन्नुहुन्छ. यो ड्रग्सको विषयमा चाहिँ के भन्छ? यो ड्रग्स मुक्तै नै होस् भन्ने हामी सरकार समस्या पनि राख्दैछौँ र एकमा हाम्रो मेम्बर विदाउट मेम्बर बेसी हुनाको कारणले पनि हो. मेम्बर कहाँको हाम्रो मान्छे त्यसलाई खारिज गरेर लाइसेन्सै खारिज गर्दा पनि मेम्बर कार्ड त हामी दिँदै दिँदैनौँ. यस्तोहरूलाई चाहिँ लाइसेन्सै खारिज गर्नु पनि सरकारले सक्नुहुन्छ.